दर्शकवृन्द नमस्कार। हरेक दिन बेलुका 8:30 बजे आउने नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली काङ्ग्रेस 14औं महाधिवेशन केन्द्रित छ। मङ्सिर 9 देखि 13 गतेसम्म केन्द्रीय महाधिवेशनको कार्यतालिका तय गरिएको छ। यस्तै भदौ 18 गतेदेखि वडा तहको अधिवेशन सुरु भएको थियो। अहिले गाउँ नगर र जिल्ला अधिवेशन भइरहेको छ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसमा हामी 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौं। नेपाली काङ्ग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्दै आएका छन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। विक्रम सम्वत 2003 साल माघ 12 र 13 गते कलकत्ताको भवानीपुर स्थित खालसा हाई स्कुलमा भएको सम्मेलनबाट टङ्क प्रसाद आचार्यलाई नै नेपाली राष्ट्रिय काङ्ग्रेसको पहिलो सभापति घोषित गरेर सम्मान गरियो। विश्वेश्वर प्रसाद कोइराला त्यसको कार्यवाहक सभापति बनाइए। यसरी टङ्क प्रसाद आचार्य नेपाल प्रजा परिषदको सभापति हुँदाहुँदै नेपाली राष्ट्रिय काङ्ग्रेसको पनि सभापति भए। काङ्ग्रेसको पहिलो महाधिवेशनबाट जेलमा रहेका टङ्क प्रसाद आचार्य कसरी बने काङ्ग्रेस सभापति? कार्यक्रम बहसमा काङ्ग्रेसको आजको श्रृङ्खलामा सहकर्मी किशोर दाहालको सहयोगमा तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी रामकुमार शाही। अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसका मुख्य दुई कमिटी थिए, बनारस कमिटी र कलकत्ता कमिटी। तर सम्मेलन कहाँ गर्ने भन्ने विषयमा दुवै कमिटीका आफ्ना मत थिए। अब पार्टी बनाउने कुरा चलेपछि सम्मेलन कहाँ गर्ने भन्ने कुरा उठ्यो। कलकत्तावालाहरूले भने सम्मेलनको खर्च हामी बेहोर्छौँ, त्यसो हुनाले त्यो कलकत्तामा नै हुनुपर्छ भने। म सम्मेलन बनारसमा नै गर्न चाहन्थेँ, तर बनारसवालाहरूले खर्च बेहोर्न सक्दैनथे र समर्थ पनि थिएनन्। अन्त्यमा सम्मेलन कलकत्तामा नै गर्ने निश्चय गर्यौँ, बिपी कोइरालाले आत्मवृत्तान्तमा लेखेका छन्। यसैबीच 2003 माघ 12 र 13 गते कलकत्ताको भवानीपुर स्थित खालसा हाई स्कुलमा सम्मेलन आयोजना भयो। सम्मेलनको उद्घाटन राम मनोहर लोहियाबाट गराउन खोजिएको थियो, तर अन्तिम समयमा उनी उपस्थित हुन नसक्ने परिस्थिति बन्यो। त्यसैले दिल्ली रमन रेग्मीले सम्मेलनको उद्घाटन गरे। उक्त सम्मेलनमा पार्टीको नामका बारेमा ठूलो छलफल भयो। नामका सन्दर्भमा विभिन्न प्रस्तावहरू आए। गणेशमान सिंहले नेपाल एक स्वतन्त्र राष्ट्र हो भन्दै अखिल भारतीय राष्ट्रिय काङ्ग्रेस नाममा अखिल भारतीय भन्ने शब्दको ठूलो विरोध गरे। त्यस्तै आफू प्रजा परिषदबाट आएको हुनाले उनको मुख्य जोड पार्टीको नाम नेपाल प्रजा परिषद नै हुनुपर्छ भन्ने थियो, तर अरूले त्यसलाई स्वीकार गरेनन्। आफ्नो प्रस्तावमा डीएन प्रधान र गोपाल प्रसाद भट्टराईले मुख्य विरोध जनाएको सिंहको भनाइ छ। उनले मेरो कथाका पानाहरूमा लेखेका छन्, मेरो हार्दिक इच्छा थियो प्रजा परिषदलाई पुनर्जीवित बनाउने, तर त्यो त हिंसात्मक पार्टी हो, हामीले अहिंसात्मक आन्दोलन चलाउनु पर्छ, त्यसकारण पहिले नै हिंसात्मक काम गर्ने रूपमा चिनिएको पार्टीको नाम राख्नु हुँदैन भन्ने तर्क आयो। डीएन प्रधान र गोपाल प्रसाद भट्टराईले मुख्य विरोधी भूमिका खेले, अरू धेरैले पनि उनीहरूलाई समर्थन गरेको देखियो। सिंहको त भनाइ छ, विश्वेश्वर प्रसाद कोइरालाले मलाई एक कुनामा लगी, मलाई नामसँग केही मतलब छैन, सिर्फ नेपालमा प्रजातन्त्र आउनुपर्छ, तर भारतीयहरूको मन र विश्वास जित्न यसको नाम काङ्ग्रेस भन्ने शब्दसँग जोड्नु नै पर्छ भनी सम्झाए। त्यसमा म पनि सहमत भएँ। त्यस्तै पार्टीको नामको सन्दर्भमा दोस्रो प्रस्ताव आएको थियो, नेपाल नेसनल कन्फरेन्स। यस सन्दर्भमा सिंहले भनेका छन्, दोस्रो प्रस्ताव आएको थियो काश्मीरको जस्तै नेपाल नेसनल कन्फरेन्स। त्यो प्रस्ताव गोपाल प्रसाद, कृष्ण प्रसाद भट्टराई लगायत प्रवासी नेपालीहरूका तर्फबाट आएको थियो। प्रस्तावको मैले विरोध गरेँ। मैले तर्क दिएँ कि काश्मीर त भारतको हो, त्यसको जस्तो नाउँ हामीले पनि राख्यो भने नेपाल पनि भारतकै महातत्वको राज्य जस्तो देखिन सक्छ। नेपाल नेसनल काङ्ग्रेस पनि प्रस्ताव आयो। यस सन्दर्भमा पनि गणेशमान सिंह भन्छन्, तेस्रो नाउँ प्रस्तावित भयो नेपाल नेसनल काङ्ग्रेसको रूपमा। दुई थरी समर्थक र विरोधीहरू उत्साह, जोस र शक्ति पहिले नै खर्च भइसकेको थियो। थाकेका दुवै थरीले तेस्रो नाउँमा कुनै आपत्ति जनाएनौँ। फलस्वरूप नयाँ पार्टीको नाम नेपाल राष्ट्रिय काङ्ग्रेस कायम भयो। सम्मेलन मार्फत नयाँ नेतृत्व चयन गरियो। दिल्ली रमन रेग्मीको अध्यक्ष हुने चाहना थियो, तर उनलाई कसैले प्रस्ताव गरेनन्। नाम सिफारिस मेरो भयो, स्वभावतः, किनभने म नै सबै दौडधुप गरिरहेको थिएँ।
गणेश मान्जीले दिनुभयो टङ्कप्रसादजीको नाउँ। मलाई पनि लाग्यो एउटा सद्भावनाको सङ्केत पनि हुन्छ। जेलमा पनि छन्, बरु म कार्यवाहक अध्यक्ष भइदिउँला, टङ्कप्रसाद नै अध्यक्ष बनुन् भन्ने मैले पनि र त्यही बमोजिम भयो, बिपीले आत्मवृत्तान्तमा लेखेका छन्। यसरी सर्वसम्मतिले टङ्कप्रसाद आचार्यलाई नै नेपाली राष्ट्रिय काङ्ग्रेसको पहिलो सभापति घोषित गरेर सम्मान गरियो। विश्वेश्वर प्रसाद कोइराला त्यसको कार्यवाहक सभापति बनाइए। यसरी टङ्कप्रसाद आचार्य नेपाल प्रजा परिषदको सभापति हुँदाहुँदै नेपाली राष्ट्रिय काङ्ग्रेसको पनि सभापति भए। सो सम्मेलनले कार्यकारी सभापतिमा विश्वेश्वर प्रसाद कोइराला, महामन्त्रीमा बालचन्द्र शर्मा, प्रचाराध्यक्षमा डिल्लीरमण रेग्मी, सङ्गठन मन्त्रीमा कृष्णप्रसाद भट्टराई र कोषाध्यक्षमा देवशङ्कर लाल श्रेष्ठलाई चयन गरेको थियो। अरू सदस्यहरूमा गोपाल प्रसाद भट्टराई, रुद्रप्रसाद गिरी, गणेशमान सिंह श्रेष्ठ, डीबी परियार, डीएन प्रधान, सीबी सिंह थिए। नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापनाले जनतालाई राणाशाही विरुद्ध सङ्घर्षमा उत्रिन उत्साहित गर्यो। पुष्पलाल, जो त्यतिबेला त्यही पार्टीमा संलग्न थिए, लेख्छन्, नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापनाले देशका विभिन्न स्थान र प्रवासमा बसे राणाशाही तथा अङ्ग्रेजी साम्राज्यवादको विरुद्ध अलग अलग रूपमा विभिन्न स्वार्थ, सिद्धान्त र समझदारी भएका क्रान्तिकारी शक्तिहरूलाई एक सूत्रमा बाँधी तत्कालीन राष्ट्रको साझा दुश्मन राणाशाहीलाई ठुलो हाक दियो। नेपालको राजनीतिक इतिहासमा यो पहिलो राष्ट्रव्यापी राजनीतिक सङ्गठन थियो। तमाम क्रान्तिकारीहरू यसमा सम्मिलित भए तापनि सबैको उद्देश्य समान थिएन। प्रस्तुत सामग्री स्रोत डाक्टर राजेश गौतमको नेपालको प्रजातान्त्रिक आन्दोलन र नेपाली काङ्ग्रेस भाग 1, भुवनलाल प्रधानको नेपालको जनक्रान्ति 2007 र नेपालमा कम्युनिस्ट आन्दोलनको संक्षिप्त इतिहास रहेको छ। दर्शकवृन्द, नेपाल लाइभको बहसमा काङ्ग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।